यो भट्टराईको पुरानो मन्दिर, यसमा चट्ट रङसङ सबै सिद्धियो आजको समयमा। त्यसपछि भट्टराई बन्धुहरू यहाँ काम गर्दैछन्। वशिष्ठ ऋषिको मूर्ति ल्याउने भन्ने कुरा गरिरहेछ। अब यो होमकुण्ड सफा गरेछन्, पहिलेको पुरानो मन्दिर यो। तोरण बनाउँदैछन्, यहाँ ठाकुर काकाले सबैलाई चाहिँ काम लगाइरहेछन्। सबैभन्दा राम्रो हाम्रो तालबाटा काका पर्छन्। तालबाटा दाइले जे पनि काम उहाँले गर्ने हो, ल फटाफट काम गरिरहेछन्। ल फटाफट काम चाहिँ हुन्छ भनिहाल्छ हाम्रो तालबाटा काकाले। हुने भन्ने कुरा भइरहन्छ, हुने कुरा भइरहन्छ। जो हाम्रो काकाको एकदम मेहनत छ, बढाइरहनु भएको छ। ज्ञान ज्ञानबहादुर भट्टराईले चाहिँ गर्नु खोजिरहेछ, तर अलि भएन। यो सबै पूर्ति कार्यक्रम गरिरहेछ एक्लै, दोस्रो छैन, दोस्रो पक्ष भन्ने छैन, ऊ स्वयं एक्लै हो। यो मन्दिरको ढोका, यो चाहिँ ढोका, मन्दिरको ढोका यो, यो मन्दिर बनाउने मान्छे, यो ढोका बनाउने मान्छेको स्वर्गारोहण भइसकेको छ भन्ने कुरा बुझिया छ। ल यो चाहिँ देवदेवता बस्ने ठाउँहरू, यो चाहिँ भित्री कलर, भित्री कलर यो झाल, यो चाहिँ बाहिर, न यो माथिको झ्याल, यो टबहरू, यो त ठुल्ठुला सालाहरू छन्। यो साला खेतमा भट्टराई बन्धुहरूको पूजा हुँदो रहेछ।